आदरणीय श्रोतागण नमस्कार। शिक्षा ज्योति कार्यक्रममा सम्पूर्ण श्रोता साथै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो हार्दिक अभिवादन एवं स्वागत। कार्यक्रमको प्रथममा सुनाउन लागिरहेछु समूह आवाजमा देश वन्दना। अभिमान खिलेरा आँखा भरी स्वाभिमान बोकेरा मगर बगर छु मेरो देशको मुटु भरी विश्वास बोकेरा छाती भरी अभिमान खिलेरा आँखा भरी स्वाभिमान बोकेरा मेरो देशको मुटु भरी विश्वास बोकेर छाती भरी अभिमान खिलेर स्वाभिमान बोकेरा मगर बगर छु मेरो देशको मुटु भरी विश्वास बोकेरा। त श्रोता, कोभिड-19 को कारण स्कूल कलेजहरू बन्द छ। सामाजिक दूरत्व कायम गर्न यसर्थ नानीहरूको शिक्षामा सहयोग गर्न आकाशवाणी खरसाङले पाठ्यक्रम अनुसार आफ्नो कार्यक्रम शिक्षा ज्योति प्रसारण गरिरहेछ। हाम्रा शिक्षक महोदयहरूले पनि हामीलाई सहयोग गरेर टेलिफोन मार्फत नै आफ्नो प्रस्तुति दिइरहेका छन्। यसैले आज शिक्षा ज्योति कार्यक्रम अन्तर्गत 10औं श्रेणीको पाठ्यक्रम अन्तर्गत गणित अर्थात् म्याथमेटिक्स विषयमा आइबी थापा उच्चतर माध्यमिक विद्यालय सिलिगुडीका शिक्षक रोहित शर्मा ज्यूले हाम्रा सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी दिनुहुनेछ। नमस्कार, म रोहित शर्मा डाक्टर आइबी थापा नेपाली विद्यालय प्रधाननगर सिलिगुडीको गणित अनि विज्ञान विषयको शिक्षक आज तपाईहरू समक्ष अल इन्डिया रेडियो खरसाङ मार्फत 2-4 कुरा गर्न लागिरहेको छु। विश्वभरि नै अहिले कोभिड-19 बिमारीको प्रकोप छ। कोरोना भाइरसद्वारा संक्रमित हुने यो बिमारीले अहिले सम्पूर्ण विश्व नै ग्रसित बनेको छ। यो एउटा वैश्विक महामारी भइसकेको छ। हाम्रो देश भारतवर्ष पनि यो बिमारीदेखि टाढो छैन र यो एउटा यस्तो अवस्थामा हामी आइपुगेका छौँ। हामी घरबन्दी भएका छौँ। भारतका प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यूले लकडाउनको घोषणा गरेकोले आज सबै विद्यालयहरू, स्कुल कलेजहरू सबै बन्द अवस्थामा छन्। विद्यार्थीहरू घरबन्दी भएका छन्। शिक्षकहरूको त्यस्तै अवस्था छ र यो एउटा अवस्थामा हामी अब के गर्ने त, कसो गर्ने, पढाइ लेखाइलाई के गर्ने भनिन्छ। आजका विद्यार्थीहरू भोलिका देशका कर्णधारहरू हुन्।
तर यी विद्यार्थीहरू नै आज विद्यालय जान सकिरहेका छैनन्। उनीहरूको एउटा दैनिक रुटिन जुन छ त्यो रुटिन आज भताभुङ्ग भएको छ। देश अहिले 40 दिनको लकडाउन पालनमा छ। आगामी 3 मईसम्म सम्पूर्ण देश लकडाउन हुने घोषणा भारतका प्रधानमन्त्रीले गरिसक्नु भएको छ र यस्तो अवस्थामा विशेष गरेर हाम्रा धेरै विद्यार्थीहरू आफ्नो पढाइ लेखाइसँग असमञ्जसमा परेका छन् र यी विद्यार्थीहरूको निम्ति के कसो गर्नुपर्ने त यस विषयमा सरकारका पक्षहरूले पनि पहल गरिरहनु भएको छ। हाम्रो देशमा विभिन्न यस्ता च्यानलहरू छन् जसले क्लास 10 अनि क्लास 12 का विद्यार्थीहरूले लिएर कार्य गरिरहेका छन् र यो लकडाउनको अवस्थामा हामी घरमै बसेर भए पनि हामी पढ्ने लेख्ने कार्यलाई हामीले नियमित प्रकारले गर्यौं भने पछि जब स्कुल खोलिन्छ, स्कुल खोलिँदा विद्यार्थीहरूलाई त्यति साह्रो नपर्ने हामीलाई जानकारी छ र यो अवस्थामा हामी घरमै बसेर कसरी हामी पढ्ने लेख्ने त्यस कुरालाई बुझ्नको निम्ति अभिभावकहरूले पनि विद्यार्थीहरूलाई आफ्ना नानीहरूलाई घरमा उहाँहरूले आफ्नो अनुभवले आफूले शिक्षा आर्जन गरेर बिताएको यतिका दिनको अनुभव ती नानीहरूमा बाँडेर उनीहरूलाई एउटा रुटिन बनाएर विद्यार्थीहरूलाई समयमा पढ्न बसाउनु भयो भने त्यसले अवश्य नै यी विद्यार्थीहरूलाई राम्रो गर्नेछ। र यस्तो एउटा सङ्कटकालीन अवस्थामा कतिवटा प्राइभेट च्यानलहरूले पनि अनलाइन क्लासहरू सुरु गरिरहेको छ। धेरै ठाउँमा युट्युब च्यानलहरूले पनि विशेष गरेर क्लास 10 अनि 12 का विद्यार्थीहरूलाई ध्यानमा राखेर आफ्नो पाठ्यक्रमहरू तयारी गर्दैछ। प्राइभेट स्कुलहरूले ग्रुप सबै विद्यार्थीहरूलाई अनलाइन क्लासेसको व्यवस्थाहरू गर्न थालिसकेको छ र हाम्रो विशेष गरेर पहाडी भेगमा वेस्ट बेङ्गल बोर्डसँग सम्बन्धित पढ्ने नानीहरूलाई यो कोभिड-19 को प्रकोपको यो एउटा समयमा, यो सङ्कटमय समयमा कसो गर्नुपर्ने, के गर्नुपर्ने यस विषयमा चर्चा गर्नको निम्ति आकाशवाणी खरसाङले सुरु गरेको यो कार्यक्रम र एकदमै यो सराहनीय कार्यक्रम भएको छ र यसको निम्ति आकाशवाणीका सबै कार्यकर्ताहरू पदाधिकारीहरूलाई हार्दिक म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस अवस्थामा हामी विशेष गरेर विद्यार्थीहरूलाई, म स्वयं गणितको शिक्षक भएको नाताले माध्यमिक स्तरका हाम्रा विद्यार्थीहरूलाई आगामी वर्ष 2021 मा माध्यमिक दिने विद्यार्थीहरूलाई म गणित विषयमा नै 2-4 कुराहरू यहाँ तपाईँहरू समक्षमा राख्न चाहन्छु। र गणित क्लास 10 का हाम्रा वेस्ट बेङ्गल बोर्डका विद्यार्थीहरू, तिमीहरू सबैजनालाई क्लास 10 को सिलेबसको बारेमा थाहै छ, तरै पनि यहाँ सिलेबस भन्दा पनि धेर कुन च्याप्टरबाट कस्तो प्रकारको क्वेसनहरू आउँछ र त्यो क्वेसन्सहरू हामी कस्तो प्रकारले तयारी गर्ने, राम्रो म्याथमेटिक्स राम्रो गर्नु हो भने, यसमा राम्रोसँग राम्रो मार्क्स ल्याउनु हो भने हामीले कसो गरे भनेदेखि हुन्छ, त्यस विषयमा म विद्यार्थीहरूलाई केही कुराहरू भन्न लागिरहेको छु। यसको प्याटर्न, सर्वप्रथम क्वेसनको जुन चाहिँ प्याटर्न छ त्यो प्याटर्नको माथि कुरा गर्न जाँदा सर्वप्रथम हाम्रोमा 1 नम्बरमा यो चुज द करेक्ट अप्सन 6 वटा यस्ता 1 मार्क्सका प्रश्नहरू हुन्छन्। त्यो 4 वटा अप्सन त्यसमा दिएको हुन्छ र यो 6 वटा प्रश्नहरू अङ्कगणित, अल्जेब्रा, ज्योमेट्री, मेन्सुरेसन, ट्रिगोनोमेट्री, स्ट्याटिस्टिक्स, यो जुन चाहिँ 6 वटा पार्टहरू छ क्लास 10 को म्याथमेटिक्समा, यो 6 वटा पार्टबाट नै एक वटा प्रश्न यहाँनिर तयारी गरिएको हुन्छ। र त्यसपछि 2 नम्बर क्वेसनमा फिल इन द ब्ल्याङ्क्स जस्ता प्रश्नहरू हुन्छ 5 वटा र 3 नम्बर क्वेसनमा ट्रु फल्स 5 वटा प्रश्नहरू त्यहाँ पनि त्यसरी राखिएको हुन्छ। यो सबै यो सेक्सनहरू स्पेशली मैले अघि भनेको जस्तो अर्थमेटिक, अल्जेब्रा, ज्योमेट्री, मेन्सुरेसन्स, स्ट्याटिस्टिक्स यो सबैबाट नै त्यहाँ सेट गरिएको हुन्छ। र त्यसपछि 2 मार्क्सको 10 वटा प्रश्नहरू हुन्छ र यी 2 मार्क्सको 10 वटा प्रश्नहरू पनि मैले अघि भनेको जस्तै यो सबै सेक्सनबाट अर्थमेटिक, अल्जेब्रा, ज्योमेट्री, मेन्सुरेसन, ट्रिगोनोमेट्री सबै सेक्सनहरूबाट नै 10 वटा प्रश्नहरू 20 मार्क्सको त्यहाँ सेट गरिएको हुन्छ र यी अब्जेक्टिभ प्रश्नहरू हुनु भने टोटल 36 मार्क्सको यस्ता अब्जेक्टिभ प्रश्नहरू हामी त्यसरी पाउँछौँ। र त्यसपछि प्रश्न नम्बर 5, क्वेसन नम्बर 5 मा हामी एउटा 5 मार्क्सको एउटा प्रश्न गर्नुपर्ने हुन्छ। हामीले त्यहाँ 2 वटा प्रश्नहरू दिएको हुन्छ। यो 2 वटै प्रश्नहरू अर्थमेटिक अङ्कगणितबाट हुन्छ र अङ्कगणितमा विशेष गरेर कम्पाउन्ड इन्ट्रेस्ट, रेसियो एन्ड प्रपोर्सन, सिम्पल इन्ट्रेस्ट यी च्याप्टरहरूबाट
प्रश्नहरू त्यहाँनिर सेट गरिएको हुन्छ। कुनै एक प्रश्नको उत्तर विद्यार्थीहरूले दिनुपर्छ। र क्वेसन नम्बर 6 मा विद्यार्थीहरूलाई अल्जेब्राबाट समाधान गरेर सल्भ एउटा 3 मार्क्सको प्रश्न गर्नुपर्छ। त्यहाँ 2 वटा प्रश्न हुन्छ एउटै च्याप्टरबाट, त्यसमा एउटा प्रश्नको उत्तर विद्यार्थीले दिनुपर्छ 3 मार्क्सको। अनि क्वेसन नम्बर 7 को कुरा गर्नु हो भने त्यहाँ पनि हाम्रो अल्जेब्राबाट नै एउटा प्रश्न हुन्छ 3 मार्क्सको, र त्यसमा विद्यार्थीहरूले सर्ड्स अर्थात् करणी, स्क्वायर रुट अनि रेसियो एन्ड प्रपोर्सन दुईटा मध्ये कुनै एउटा प्रश्न विद्यार्थीहरूले गर्नुपर्छ। त्यसरी नै क्वेसन नम्बर 8 मा विद्यार्थीहरूले फेरि एउटा रेसियो एन्ड प्रपोर्सनको क्वेसन पाउँछन्। 7 नम्बरमा एउटा भेरिएसनको क्वेसन हुन्छ सर्ट्ससँग। 8 नम्बरमा विद्यार्थीहरूले रेसियो एन्ड प्रपोर्सनको 2 वटा प्रश्नहरूबाट कुनै एउटा प्रश्नको उत्तर गर्नुपर्छ 3 मार्क्सको। र त्यसपछि क्वेसन नम्बर 9 मा विद्यार्थीहरूले 2 वटा थ्योरमबाट कुनै एउटा थ्योरम विद्यार्थीहरूले लेख्नुपर्छ, त्यो 5 मार्क्सको हुने गर्छ। र क्वेसन नम्बर 10 मा भन्नु हो भने थ्योरमसँग रिलेटेड एप्लिकेसन भनिन्छ जसलाई, त्यो थ्योरम क्वेसन्स रिलेटेड टु थ्योरम्स हुन्छ, त्यो 3 मार्क्सको र 2 वटा प्रश्नबाट एउटा क्वेसन विद्यार्थीहरूले त्यहाँ गर्नुपर्छ। त्यसरी नै क्वेसन नम्बर 11 मा विद्यार्थीहरूले 2 वटा मध्ये एउटा 5 मार्क्सको प्रश्न गर्नुपर्छ, त्यो हुन्छ कन्स्ट्रक्सन, समपाद्य भनिन्छ, अङ्कन गर्नुपर्ने, ड्र गर्नुपर्ने क्वेसन हुन्छ। र त्यसरी नै क्वेसन नम्बर 12 मा विद्यार्थीहरूको निम्ति मोट 3 वटा ट्रिगोनोमेट्रीबाट क्वेसन हुन्छ, त्यो ट्रिगोनोमेट्रीको 3 वटा क्वेसनबाट 2 वटा प्रश्न विद्यार्थीहरूले गर्नुपर्छ 6 मार्क्सको, 3 मार्क्स गोटा, 3 मार्क्स गुणा 2 गरेर 6 मार्क्स। अनि क्वेसन नम्बर 13 मा विद्यार्थीहरूको निम्ति एन्सर एनी 1 क्वेसन्स 5 मार्क्सको, यो ट्रिगोनोमेट्रीकै हाइट एन्ड डिस्टेन्स, उचाइ अनि दूरत्व च्याप्टरबाट हुन्छ, यो विद्यार्थीहरूलाई थाहा छ। 2 वटा मध्ये एउटा प्रश्न विद्यार्थीहरूले गर्नुपर्छ। त्यसपछि क्वेसन नम्बर 14 मा विद्यार्थीहरूले 2 वटा प्रश्न गर्नुपर्छ मेन्सुरेसनबाट, क्षेत्रमितिबाट, परिमिति या क्षेत्रमितिबाट 3 वटा प्रश्नमध्ये 2 वटा प्रश्न गर्नुपर्छ, 4 मार्क्स गोटाको ती प्रश्नहरू हुन्छ। अनि क्वेसन नम्बर 15 मा विद्यार्थीहरूले अब फेरि 2 वटा प्रश्न गर्नुपर्छ, त्यो 2 वटा प्रश्नहरू विद्यार्थीहरूको निम्ति स्ट्याटिस्टिक्सबाट यहाँनिर राखिएको हुन्छ, मिन, मिडियन, मोड, हिस्टोग्राम, फ्रिक्वेन्सी, पोलिगन जस्ता च्याप्टरहरूबाट विद्यार्थीहरूले 3 वटा मध्ये 2 वटा प्रश्नहरू गर्नुपर्ने हुन्छ। र यसरी मोट 15 नम्बरसम्मका प्रश्नहरू रेगुलर विद्यार्थीहरूले गर्नुपर्ने हुन्छ। र विशेष गरेर यहाँ हामीले के बुझ्न सक्यौँ भने विद्यार्थीहरूले यदि ध्यान दिएर क्वेसन प्याटर्नलाई फलो गरेर यदि विद्यार्थीहरूले म्याथमेटिक्सलाई अलिकति मन लगाएर दैनिक अभ्यास, रेगुलर प्र्याक्टिस गर्ने गरे भने उनीहरूले अवश्य नै म्याथमेटिक्समा राम्रो मार्क्स लिएर माध्यमिक परीक्षा उत्तीर्ण गर्न सक्छन्। आज म विद्यार्थीहरूलाई 10औं श्रेणीको गणितको एउटा च्याप्टर कम्पाउन्ड इन्ट्रेस्ट बारेमा केही कुराहरू यहाँ भन्न लागिरहेको छु। विद्यार्थीहरूलाई थाहा छ इन्ट्रेस्ट, यो सिम्पल इन्ट्रेस्ट सानो क्लासदेखि नै तिमीहरूले पढेको छौ, र कम्पाउन्ड इन्ट्रेस्ट एउटा नयाँ च्याप्टर तिमीहरूले यहाँ क्लास 10 मा विशेष गरेर पढ्छौ। र यो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ के हो त भन्ने हो भने कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ कुनै एउटा पार्टिकुलर समयपछि केही महिना, वर्ष जुन प्रकारको टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छ त्यसपछि भएको इन्ट्रेस्ट जुन चाहिँ हुन्छ त्यो इन्ट्रेस्टलाई पनि फेरि मूलधनसँग, प्रिन्सिपलसँग त्यसलाई जोडेर जुन एमाउन्ट बनिन्छ त्यो एमाउन्टमाथि फेरि इन्ट्रेस्ट लागेर अर्को इन्ट्रेस्ट जुन निस्किन्छ त्यो कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। किनभने हामीलाई थाहा छ आफ्टर अ डेफिनेट पिरियड अफ टाइम द इन्ट्रेस्ट एकर्ड इज एडेड टु द प्रिन्सिपल टु गेट द न्यू प्रिन्सिपल। र यस्तो प्रकारले हामीले कम्पाउन्ड इन्ट्रेस्टहरू हामी निकाल्छौँ। र यो कम्पाउन्ड इन्ट्रेस्ट यो सोझो साधारण ब्याज जस्तो हुँदैन, यो चक्रवृद्धि ब्याज भनिन्छ यसलाई। र चक्रवृद्धि ब्याज यो 2 प्रकारले गरिन्छ, एउटा हुन्छ सिधै सिम्पल इन्ट्रेस्ट निकालेको जस्तो, यदि 2 वर्षको निम्ति कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु भनेको छ, अनि यदि कम्पाउन्ड इन्ट्रेस्ट 6 महिनामा हाफ इयरली यदि त्यसको रेट अफ इन्ट्रेस्ट एड गर्नुपर्ने हो भने 2 वर्षको कुरा गर्नु हो भने पहिला हामी फर्स्ट 6 मन्थको सिम्पल इन्ट्रेस्ट निकाल्छौँ, त्यो सिम्पल इन्ट्रेस्टलाई हामी प्रिन्सिपलसँग, मूलधनसँग जोड्छौँ, जोडेर जुन चाहिँ एमाउन्ट हुन्छ त्यो एमाउन्ट चाहिँ अब सेकेन्ड प्रिन्सिपलको लागि, सेकेन्ड टेन्युरको लागि त्यो एमाउन्ट चाहिँ प्रिन्सिपल हुन्छ। फेरि हामी आफ्टर सेकेन्ड टेन्युरको लागि हामी फेरि इन्ट्रेस्ट निकाल्छौँ, त्यो फेरि अघि जुन चाहिँ सेकेन्डको लागि बनाइएको जुन चाहिँ प्रिन्सिपल थियो त्यो माथि जोडिन्छ, र त्यो नयाँ एमाउन्ट चाहिँ फेरि अब प्रिन्सिपल हुन्छ थर्डको लागि। र यस प्रकारले हामी अन्त्यसम्म निकाल्दै गएर टोटल
एमाउन्ट निकाल्छौँ र त्यो टोटल एमाउन्टबाट फर्स्टको इनिसियल प्रिन्सिपललाई हामीले यदि घटाइदियौँ भने त्यसको जुन डिफरेन्स आउँछ त्यो डिफरेन्स नै चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। र यो पद्धति सिम्पल इन्ट्रेस्ट जसले जान्दछन् ती विद्यार्थीहरूको निम्ति यसरी गर्दा भइहाल्ने एउटा सजिलो एउटा यसको विषयवस्तु रहेको छ। कम्पाउन्ड इन्ट्रेस्ट प्रायः माध्यमिकमा 5 मार्क्सको प्रश्न यो कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टरबाट आइरहेको हामीले देखिरहेको छौँ। प्रायः प्रत्येक वर्ष नै एउटा प्रश्न कम्पाउन्ड इन्ट्रेस्टबाट रहेको हुन्छ। र यो कम्पाउन्ड इन्ट्रेस्ट जुन एउटा सिम्पल इन्ट्रेस्ट टेक्निक्सले निकाल्ने जुन चाहिँ कुरा मैले गरेँ त्यसदेखि बाहेक र कम्ती समय पनि लाग्ने अनि छिटो गर्न सकिने त्यो हो फर्मुला मेथड जसलाई भनिन्छ। कम्पाउन्ड इन्ट्रेस्ट हामी फर्मुला व्यवहार गरेर पनि हामी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न सक्छौँ। र कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु हो भनेदेखि चाहिँ हामीले पहिला एमाउन्ट निकाल्नुपर्ने हुन्छ। एमाउन्ट अर्थात् मिश्रधन निकाल्नुपर्छ र एमाउन्ट निकाल्नको लागि त्यसको फर्मुला विद्यार्थीहरूलाई थाहा छ, तरै पनि म एकपल्ट यहाँ रिभाइज गरिदिन चाहन्छु। यदि इन्ट्रेस्ट इज कम्पाउन्डेड इयरली अथवा एनुअली अथवा वार्षिक चक्रवृत्ति ब्याज यदि हो भने हामीले एमाउन्ट निकाल्नुपर्ने हुन्छ। त्यसको फर्मुला हुन्छ पी इन्टु पी अर्थात् पी भनेको प्रिन्सिपल, पी इन्टु ब्र्याकेट स्टार्ट 1 प्लस आर बाई 100 ब्र्याकेट क्लोज होल टु द पावर एन। यो एउटा फर्मुला एमाउन्ट निकाल्ने फर्मुला, किनभने चक्रवृत्ति ब्याज कम्पाउन्ड इन्ट्रेस्ट सोझै सिम्पल इन्ट्रेस्ट जस्तो PRT बाई 100 गरेर हुँदैन। यसको निम्ति सर्वप्रथम हामीले एमाउन्ट निकाल्नुपर्छ। एमाउन्टको फर्मुला मैले भने तपाईहरूलाई एमाउन्ट इज इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 होल टु द पावर एन। यहाँनिर पी प्रिन्सिपल हो भने आर रेट अफ इन्ट्रेस्ट हो अनि एन चाहिँ टाइम हो। यो चाहिँ यो फर्मुला हो वार्षिक चक्रवृत्ति ब्याजको निम्ति। यदि अर्धवार्षिक चक्रवृत्ति ब्याज अर्थात् हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली पनि भनिन्छ, यदि त्यस्तो हो भनेदेखि चाहिँ यही फर्मुला फेरि ए इज इक्वल टु पी इन्टु 1 प्लस आर बाई 2 इन्टु 100 होल टु द पावर 2n हुन्छ यति बेला। अनि यदि यो त्रैमासिक अर्थात् क्वार्टरली हो भने चाहिँ यति बेला ए इज इक्वल टु पी ब्र्याकेट 1 प्लस आर बाई 4 इन्टु 100 होल टु द पावर 4n फर्मुला लगाउनु पर्ने हुन्छ। र यसरी सर्वप्रथम हामी फर्मुला लगाएर हामीले एमाउन्ट निकाल्छौँ र एमाउन्ट निकालिसकेपछि त्यो एमाउन्टलाई हामीले प्रिन्सिपलसँग मूलधनसँग हामीले यदि माइनस गरिदियौँ भने घटायौँ भने चक्रवृत्ति ब्याज पाउँछौँ। र विद्यार्थीहरू हो यो एकदमै सजिलो फर्मुला छ। यो फर्मुलालाई तिमीहरूले कण्ठस्थ गर, अभ्यास गर, च्याप्टर तिमी थरोली एकपल्ट हेर, त्यहाँ गरिदिएको सल्भहरू जुन चाहिँ इक्जाम्पल्सहरू गरिदिएको हुन्छ ती इक्जाम्पल्सहरूलाई तिमीले ध्यान दिएर गर र त्यसो गर्यौ भने तिमीले यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू तिमीले एकदमै सही प्रकारले सजिलो प्रकारले व्यवहार गरेर प्रश्नहरूको उत्तर तिमी पाउनेछौ। र यहाँ एउटा भन्नुपर्ने कुरा के छ भने यो चक्रवृत्ति ब्याजको जुन चाहिँ दर छ, रेट छ, त्यो रेट कहिलेकाहीँ एकै रहँदैन। पहिलो वर्ष यदि त्यो इक्जाम्पलको निम्ति 10% छ भने दोस्रोमा 15, तेस्रोमा 20 हुनैसक्छ। यदि त्यस्तो भएको खण्डमा चाहिँ यो एमाउन्टको फर्मुला फेरि अलिकति भिन्दै हुन्छ। नानीहरूले याद गर्नुपर्ने यति बेला एमाउन्ट चाहिँ हुन्छ पी इन्टु 1 प्लस फर्स्ट इयरको रेट डिभाइडेड बाई 100 फेरि इन्टु 1 प्लस सेकेन्ड इयरको रेट डिभाइडेड बाई 100 इन्टु फेरि थर्ड इयरको एन्ड सो अन। यस्तो प्रकारले विद्यार्थीहरूले एमाउन्ट निकाल्नुपर्छ। र जब एमाउन्ट भनेको मिश्रधन र एमाउन्ट निस्केपछि त्यसबाट प्रिन्सिपल माइनस गरेपछि चाहिँ विद्यार्थीहरूले कम्पाउन्ड इन्ट्रेस्ट पाउँछन्। र यो एकदमै सजिलो च्याप्टर छ र यसको एउटा ठुलो एप्लिकेसन पनि छ। यो नानीहरूलाई म एप्लिकेसन्स बारेमा पनि यहाँ संक्षेपमा 2-4वटा कुराहरू भन्न चाहन्छु। हाम्रा अभिभावकहरू जतिजनाले पनि अल रेडियो खरसाङ मार्फत यो संवाद सुनिरहनु भएको छ, यो एक्चुअली विद्यार्थीहरूको हितको निम्ति यसरी प्रयास गरिएको छ। र यसको व्यावहारिकता चाहिँ के छ त भन्ने हो भने हामीले जस्तै हेर्नुहोस् यसको एप्लिकेसन्समा चाहिँ हामीले जस्तै पपुलेसन जनसङ्ख्या वृद्धि हुन्छ। जनसङ्ख्या वृद्धि हुँदा आज कुन दरमा कुन रेटमा एउटा पर्टिकुलर देशको, पर्टिकुलर राज्यको, पर्टिकुलर ठाउँको जनसङ्ख्याहरू वृद्धि भइरहेको छ त्यसलाई यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाएर यही रेटमा वृद्धि भए 5 वर्ष पछाडि कति जनसङ्ख्या हुने हो, 2 वर्षपछि कति हुने हो, त्यस्ता हिसाबहरू हामी निकाल्न सक्छौँ। त्यसदेखि बाहेक हामीले कुनै पनि इलेक्ट्रोनिक्स सरसामानहरू आज हामीले किन्यौँ अनि अभियसली त्यो किनेपछि त्यसको सेकेन्ड ह्यान्ड भ्यालु अर्को वर्षहरूमा घट्दै जाने हो, हामीलाई थाहा छ। र यसरी घट्दै जाँदाखेरि 2 वर्षपछि एउटा रेटमा पर्टिकुलर रेटमा यदि त्यसको दाम घट्यो भने 2 वर्ष पछाडि त्यसको दाम कति हुनुपर्ने हो त भन्ने खालको प्रश्नहरू पनि हामी यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउन सल्भ गर्न सक्छौँ।
त्यसको निम्ति चाहिँ हामीले जब यस्तो घट्ने कुरा आउँछ त्यति बेला चाहिँ एमाउन्टको फर्मुलामा एमाउन्ट ए इज इक्वल टु पी इन्टु 1 माइनस हुन्छ यति बेला प्लसको जग्गामा 1 माइनस आर बाई 100 होल टु द पावर एन। एन भनेको कति वर्षपछि है एनको भ्यालु हामी लगाउनुपर्छ। र यसरी कुनै पनि मेसिन्सहरूको इलेक्ट्रोनिक्स गुड्सहरूको भ्यालुहरूको जुन चाहिँ डिप्रिसिएसन हुन्छ घट्ने जुन चाहिँ प्रक्रिया हुन्छ त्यसको दर थाहा भयो भने कति वर्षपछि कति हुने हो त्यो हामी निकाल्न सक्छौँ। या यदि त्यो घटेको भ्यालुको बारेमा हामीलाई आजको प्रेजेन्ट सिचुएसन र त्यसको दामको बारेमा थाहा भए 2 वर्ष अघि त्यसको दाम कति थियो भन्ने कुराहरू पनि हामीले त्यसरी निकाल्न सक्छौँ। र यसरी कुनै पनि चिजको भ्यालुहरू निकाल्नको निम्ति डिप्रिसिएट्स एउटा पार्टिकुलर रेट थाहा छ भने त्यसलाई निकाल्नको निम्ति यदि कुनै सङ्घ संस्थाहरूको प्रफिटको पर्सेन्टेजहरू दिएको छ भने कति प्रफिटहरू हुँदैछ 1 वर्ष 2 वर्ष पछाडि 3 वर्षपछि या पहिला कति थियो जस्ता कुराहरू पनि एप्लिकेसन्सको रूपमा हामीले यो कम्पाउन्ड इन्ट्रेस्ट गरेर विद्यार्थीहरूले निकाल्न सक्छन्। र विशेष गरेर यो एउटा यस्तो खालको च्याप्टर हो जुन चाहिँ सरल ब्याज अर्थात् सिम्पल इन्ट्रेस्टसँग यो रिलेटेड भएकोले गर्दा विद्यार्थीहरूले अवश्य नै सिम्पल इन्ट्रेस्ट च्याप्टरलाई पहिला गरेको हुनु पर्यो। र सुरुमा फर्मुला व्यवहार नगरिकन यदि उनीहरूले सिम्पल इन्ट्रेस्टलाई नै व्यवहारमा ल्याएर यदि यो च्याप्टरहरू गरे उनीहरूलाई अवश्य नै फाइदा हुने कुरा हामीलाई थाहा छ। र विद्यार्थीहरूले यस च्याप्टरबाट विशेष गरेर उनीहरूले यदि मूलधन र मिश्रधन दुवै दिएको अवस्थामा विद्यार्थीहरूले वर्ष अर्थात् समय निकाल्न सक्छन्, विद्यार्थीहरूले दर निकाल्न सक्छन्। यस्ता प्रश्नहरू आउँछ, मिश्रधन निकाल्न पर्ने आउन सक्छ, मिश्रधन दिएको छ मूलधन निकाल्ने प्रश्नहरू आउन सक्छ। र यस्ता भेराइटिज सम्सहरू कम्प्यारिजनको पनि छ। कोही धेरैवटा सम्सहरूमा सिम्पल इन्ट्रेस्ट अनि कम्पाउन्ड इन्ट्रेस्टमा कम्प्यारिजन भएका कुराहरू पनि यहाँ च्याप्टरमा हामीलाई देखाइएको छ। यो एउटा राम्रो च्याप्टर छ, च्याप्टर नम्बर 6। र विद्यार्थीहरूले यस च्याप्टरलाई यदि सही प्रकारले अध्ययन गरेर प्र्याक्टिस गरे यिनीहरूले अवश्य नै राम्रोसँगले बोर्डमा मूल प्रश्न 5 मार्क्सको अनि अब्जेक्टिभ पनि यस च्याप्टरबाट आउन सक्छ। त्यस्ता अब्जेक्टिभ पनि 2 या 3 मार्क्सको गरेर 7-8 मार्क्सका प्रश्नहरू यिनीहरूले माध्यमिक परीक्षामा गर्न सक्छन्। धेरै धेरै धन्यवाद। आजलाई यो एउटा च्याप्टरको संक्षेपमा यहाँहरू समक्ष जानकारी राख्न सकेँ र आगामी दिनहरूमा सुयोग भेट्टाए अझै यस्ता कुराहरू हजुरहरू समक्ष साझा गर्ने कुरो राख्दै आकाशवाणी खरसाङले मलाई यसरी अभिभावकहरू अनि विद्यार्थीहरू माझमा पुग्ने जुन चाहिँ मौका दिनुभयो त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद। जान्छ है दुर्गन्ध रहि जाने नफालो
नगरौँ दिदी नगरौँ नगरौँ दिदी नगरौँ फेरि यस्तो भुल नगरौँ शुद्धताको ठाउँलाई फोहोरले हत्या नगरौँ शुद्धताको ठाउँलाई फोहोरले हत्या नगरौँ झोडामा मैला फाल्नाले बाटोमा फोहोर राख्नाले झोडामा मैला फाल्नाले बाटोमा फोहोर राख्नाले रोग छर्दै उड्छ है मैला खाने झिङ्गाले रोग छर्दै उड्छ है मैला खाने झिङ्गाले नफालौँ नफालौँ जताततै नफालौँ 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 जताततै नफालौँ फोहोर मैला फाल्नाले चारै दिशा छर्नाले फोहोर मैला फाल्नाले चारै दिशा छर्नाले ज्यानै जाला कतिको दुर्गन्ध रहै जाने ज्यानै जाला कतिको दुर्गन्ध रहै जाने हवस् त श्रोता, आजलाई शिक्षा ज्योति कार्यक्रम यतिमै अन्त गर्दै म सञ्चालिका पनि तपाईहरूबाट बिदा चाहन्छु। नमस्ते।